सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु कम्प्लेक्स पर्मानेन्ट टिस्यु टपिक लिएर उपस्थित भएको छु। मलाई आशा छ मैले पढाएका कुराहरू हजुरहरूले सजिलैसँग बुझ्नुहुनेछ। ओके ल ओके, यहाँ सुरुमा के लेखिएको छ त? यहाँ सुरुमा लेखिएको छ कम्प्लेक्स पर्मानेन्ट टिस्यु। कम्प्लेक्स पर्मानेन्ट टिस्यु कसरी बनेको हुन्छ त? इट इज मेड अप अफ स्ट्रक्चरली डिसिमिलर सेल्स। यो चाहिँ स्ट्रक्चरली डिसिमिलर सेल्सबाट बनेको हुन्छ, सिमिलर सेल्स हुँदैन। कम्प्लेक्स पर्मानेन्ट टिस्युमा चाहिँ डिसिमिलर सेल्सहरू हुन्छ। ओके, जसले चाहिँ के गर्छ त? एउटा कमन फङ्सन गर्छ। यो चाहिँ 2 टाइप्सको हुन्छ। कम्प्लेक्स पर्मानेन्ट टिस्यु तपाईँको 2 टाइपको हुन्छ। ती भनेको चाहिँ एउटा जाइलम हुन्छ भने अरू के हुन्छ त? फ्लोएम हुन्छ। अनि अर्को हामीले के बुझ्नु पर्यो सुरुमा? जाइलमलाई हामी हेड्रोम पनि भन्छौँ। ओके ल, अब हामी जाइलमबारे पढौँ। जाइलम अथवा हेड्रोम, यसलाई के भनिन्छ त? हेड्रोम पनि भनिन्छ। टर्म जाइलम, यो ग्रिक वर्ड जिआर भनेको के हो त? जिआर भनेको चाहिँ ग्रिक वर्ड हो। कुन ग्रिक वर्डबाट डिराइभ भएको त? टर्म जाइलम इज डिराइभ फ्रम द ग्रिक वर्ड जाइलोस। टर्म ग्रिक वर्ड जाइलोसबाट डिराइभ भएको छ जाइलम। ओके, जाइलोस भनेको वुड हो। जाइलोस भनेको वुड हो होइन। वाज युज्ड बाई न्याग्ली। टर्म जाइलम कसले सुरुमा पहिला युज गर्नुभएको त? सुरुमा युज गर्नुभएको चाहिँ न्याग्लीले युज गर्नुभएको हो होइन। ल, मेनली रेस्पोन्सिबल फर एसेन्ट अफ स्याप। एसेन्ट अफ स्याप के बुझ्नुहुन्छ? वाटर प्लस मिनरल्स इज एसेन्ट अफ स्याप। अनि यो के को लागि रेस्पोन्सिबल हुन्छ त? जाइलम चाहिँ मेनली रेस्पोन्सिबल फर वाटर एन्ड मिनरल्स। एन्ड कहाँ वाटर अनि मिनरल्स के? वाटर अनि मिनरल्सलाई अपवार्ड डिरेक्सनमा के गर्छ? ट्रान्सफर गर्छ। कहाँबाट? सोइलबाट रुटबाट, सोइलबाट रुटमा, रुटबाट स्टिममा, स्टिमबाट ब्रान्चेस एन्ड फ्लावर्स लिभ्स होइन, माथि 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 ट्रान्सफर गर्छ। त्यसलाई हामी एसेन्ट अफ स्याप भन्दछौँ, अपवार्ड डिरेक्सन। यो के हुन्छ त? युनिडिरेक्सनल हुन्छ। यो याद गर्नु पर्यो, युनिडिरेक्सनल हुन्छ। अनि यसले के प्रोभाइड गर्छ त? मेकानिकल स्ट्रेन्थ पनि प्रोभाइड गर्छ। ओके, के गर्छ? मेकानिकल स्ट्रेन्थ पनि प्रोभाइड गर्छ नि। ल, अब यहाँ निट पनि लेखेको छ। यो कुराहरू ध्यान नदिए हुन्छ कक्षा 12मा पढ्दै गर्दा। आफ्टर क्लास 12 निट सी यो पढ्दा राम्रो। अहिले पनि हुन्छ यदि तपाईँ कभर गर्न सक्नुहुन्छ भने। ओके ल, ओके, यहाँ के देखाइएको छ? यहाँ एउटा जाइलमको फोटो देखाइएको छ। यो के को फोटो हो? यो चाहिँ तपाईँ जाइलमको फोटो हो। अनि यो के हो त? यो देखिरहेछ। ओके, क्यामेरालाई अलि के जुम गर्नुपर्छ कि अब त्यसको क्वालिटी इन्क्रिज गर्नुपर्छ कि? देखिन्छ? देखिन्छ होला, किनभने बुकमा त म क्लियर देखिरहेको छु। आजभोलिको क्यामेरा पनि अलि राम्रै छ होइन। ल, यो के रहेछ त? यो भेसल्स हो। यो के रहेछ त? यो भेसल्स हो। यो के हो? यो ट्र्याकिट्स हो। अनि यो के हो त? जाइलम प्यारेन्काइमा हो। ओके ल, देखेकै होला। आजभोलिका मोबाइलहरूको क्यामेरा पनि अलि ठिकै हुन्छ, पहिलाको जस्तो हुँदैन। ल, अब हेरौँ। कम्पोज अफ 4 टाइप्स अफ सेल्स। यो कतिवटा सेल्सले कम्पोज गरेको हुन्छ त? यो चाहिँ 4 टाइप्स अफ सेल्सले कम्पोज भएको हुन्छ। जाइलम चाहिँ त्यो भनेको ट्र्याकिट्स, भेसल्स, जाइलम अथवा वुड फाइबर, अनि के हुन्छ? जाइलम प्यारेन्काइमा, जसलाई चाहिँ हामी वुड प्यारेन्काइमा पनि भन्न सक्छौँ होइन। अब यो भने के हो त? जाइलम कि लिभिङ कि डेड? जाइलम इज लिभिङ एलिमेन्ट अफ ओन्ली अ लिभिङ एलिमेन्ट होइन। यो भनेको लिभिङ एलिमेन्ट हो जाइलम प्यारेन्काइमा। त्यसै ट्र्याकेरी एलिमेन्ट्स भनेको के हो त? भेसल्स प्लस ट्र्याकिट्स भनेको के रहेछ त? ट्र्याकेरी एलिमेन्ट्स हो। त्यसै हेड्रोम भनेको के हो त? हेड्रोम इज द फङ्सनल पार्ट अफ जाइलम। जाइलमको फङ्सनल पार्ट के हो त? हेड्रोम। ओके, बुझिन्छ? बुझिन्छ ल, बुझिन्छ। अब हामी के पढ्छौँ? अब हामी के पढ्छौँ भनेपछि ट्र्याकिट्सबारे पढ्छौँ। ट्र्याकिट्स के हो त? ट्र्याकिट्स भनेको यो भनेको चाहिँ मोस्ट प्रिमिटिभ टाइप अफ कन्डक्टिङ एलिमेन्ट्स इन जाइलम। के कन्डक्टिङ गर्छ त? कन्डक्टिङ एलिमेन्ट भएपछि
यसले के कन्डक्ट गर्छ भनेपछि वाटर कन्डक्ट गर्छ, मिनरल्सहरू कन्डक्ट गर्छ हैन। के कन्डक्ट गर्छ? ट्र्याकेट्सले वाटर अनि मिनरल्स कन्डक्ट गर्छ। त्यसैले यसलाई के भनिएको छ त? यसलाई भनिएको छ ट्र्याकेट्स इज द मोस्ट प्रिमिटिभ कन्डक्टिङ एलिमेन्ट भनिएको छ। अब अर्को हेरौँ, इट इज फाउन्ड इन अल भास्कुलर प्लान्ट्स। अब यो सबै भास्कुलर प्लान्ट्सहरूमा पाइन्छ। एन्जियोस्पर्मलाई पनि इन्क्लुड गर्नुपर्छ त्यसमा है। ल ट्र्याकेट्स कस्तो हुन्छ हेर्दाखेरि झसक्कै हेर्दै हुने कस्तो हुन्छ त? लङ हुन्छ, टिबुलर हुन्छ, ट्यापरिङ हुन्छ हैन। अनि के हुन्छ त? चेसर लाइक इन्ड्स एन्ड हार्टेड अनि डेड पनि हुन्छ। ओके, अनि सेल वाल कस्तो हुन्छ त? थिकनिङ अफ द सेल वाल अकर्स ड्यु टु द डिपोजिसन अफ लिग्निन। लिग्निन डिपोजिट भए पनि के हुन्छ त? त्यो थिक हुन्छ, बुझ्छ? ल त्यो सेल वालमा लिग्निन डिपोजिट भयो भने के हुन्छ त? त्यो थिक हुन्छ। त्यसैले यहाँ के भनिएको छ? थिकनिङ अफ द सेल वाल अकर्स ड्यु टु द डिपोजिसन अफ लिग्निन। अब ट्र्याकेट्स आर इम्पर्फोरेटेड सेल्स विथ ब्रोडन पिट्स अन देयर साइड वाल्स। ट्र्याकेट्स भनेको के हो त? इम्पर्फोरेटेड सेल्स हो विथ के? ब्रोडन पिट्स इन द साइड वाल्स। ओन्ली थ्रु द दिस कन्डक्सन टेक प्लेस इन जिम्नोस्पर्म। यो कन्डक्सन कहाँ टेक प्लेस हुन्छ त? ओके, कहाँ हुन्छ त? जिम्नोस्पर्ममा हुन्छ हैन। वाटर अनि कहाँ जिम्नोस्पर्ममा पनि हुन्छ, एन्जियोस्पर्ममा पनि हुन्छ, त्यो बुझ्नुहोस्। ओके, ल सबै कहाँ हुन्छ त? सबै टाइपको भास्कुलर प्लान्ट्समा हुन्छ, त्यो बुझ्नु पर्यो। फङ्सन भनेको के हो त? कन्डक्सन अफ H2O, वाटर एन्ड मिनरल्स। इक्जाममा H2O नलेख्ने, WFTER वाटर नै लेख्ने। ओके, H2O केमिस्ट्रीमा मात्र लेख्ने, H2O लेखेको राम्रो मान्दैन। एन्ड मिनरल्स, मिनरल्स एसेन्ट अफ स्याप हैन। एसेन्ट अफ स्याप भनेको त्यो ट्रान्सफर अफ वाटर इन द अपवर्ड डिरेक्सन इन द प्लान्ट इज कल्ड एसेन्ट अफ स्याप एन्ड प्रोभाइड मेकानिकल सपोर्ट। अब ट्र्याकेट्समा लिग्निन हुन्छ। लिग्निन के हुन्छ? कडा हुन्छ। कडा भएपछि के गर्छ त? यस सपोर्ट प्रोभाइड गर्छ, मेकानिकल सपोर्ट प्रोभाइड गर्छ। गर्छ कि गर्दैन? गर्छ। ल अब अर्को नम्बरमा हेरौँ। अर्को नम्बरमा के लेखेको छ? अब डिपेन्डिङ अन द थिकनिङ ट्र्याकेट्स आर क्लासिफाइड इन्टु। थिकनिङको आधारमा के हुन्छ? ट्र्याकेट्सहरू क्लासिफाई गरेको हुन्छ। एनुलर हुन्छ, स्पाइरल हुन्छ, स्केलारिफर्म हुन्छ, रेटिकुलेट हुन्छ अनि पिटेड हुन्छ। हुन्छ कि हुँदैन? ओके, यो चाहिँ याद हुनु पर्यो। क्लासिफाई गरेको हुन्छ एनुलर, स्पाइरल, स्केलारिफर्म, रेटिकुलेट अनि पिटेड। यो चाहिँ याद गर्नु। ओके, याद गर्नुहोस्। ल अब यहाँ अलि सानो नोट लेखेको छ। यो सानो नोटमा के सानो कुरा लेखेको छ हेरौँ त। ओके, यो सानो नोटमा अलि सानो कुरा लेखेको छ। के लेखेको छ त? यहाँ लेखिएको छ नोटमा, bordered pits are common in metaxylem of gymnosperms। यो bordered pitsहरू कहाँ पाइन्छ त? जिम्नोस्पर्मको मेटाजाइलममा पाइन्छ। अनि भेसल्स डिफर्स फ्रम ट्र्याकेट। यो भेसल्सहरू चाहिँ ट्र्याकेटबाट डिफर गर्छ हैन। कसरी? ब्रोडर ल्युमेन भएको कारणले भेसल्सहरू चाहिँ ट्र्याकेट्सबाट डिफर गर्छ। अब टाइलोसिस भनेको सुन्नु भएको छ? ओके, पढ्नु भएको छ किताबहरू भने? किताबहरूमा त थाहा पाउनुहुन्छ, सरले पनि भन्नुभएको होला हैन। टाइलोसिस भने के रहेछ त? बलुन लाइक इन ग्रोथ थ्रु पिट्स इन ल्युमेन्स अफ द भेसल्स एन्ड ट्र्याकेट्स विच प्लग देम। टाइलोसिस भनेको एउटा बलुन लाइक स्ट्रक्चर हो हैन, जुन चाहिँ ल्युमेन अनि भेसल्समा पाइन्छ अनि ट्र्याकेट्सहरूमा पनि पाइन्छ। त्यही हो त्यो कुरा। तपाईँहरूले चित्र हेर्नुभयो भने इन्टरनेट मार्फत थाहा पाउनुहुन्छ। ओके, ल भेसल्स अथवा ट्र्याकिया। भेसल्स अथवा ट्र्याकिया कसरी बन्छ त? फर्मड बाई द इन्ड टु इन्ड एरेन्जमेन्ट अफ द सेल्स। भेसल्स अथवा ट्र्याकिया चाहिँ कसरी बन्ने भयो त? इन्ड टु इन्ड एरेन्जमेन्ट, सेल्सको इन्ड टु इन्ड एरेन्जमेन्टबाट के बन्छ त? भेसल्स अथवा ट्र्याकिया बन्छ, रिजल्टिङ अन द सिन्साइट्स डिसोल्युसन अफ द इन्ड वाल्स। सिन्साइट्स भनेको के हो त? त्यो इन्ड वाल्सहरू डिसोल्युसन हुन्छ नि त, त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी भन्छौँ सिन्साइट्स भनेर भन्छौँ होइन। ल अब यहाँ के लेखिएको छ त? मोस्ट एडभान्स टाइप अफ कन्डक्टिङ एलिमेन्ट्स अफ जाइलम इज प्रेजेन्ट ओन्ली इन एन्जियोस्पर्म्स भनेको छ है। सबभन्दा एडभान्स टाइप अफ कन्डक्टिङ एलिमेन्ट जाइलममा कहाँ पाइन्छ? एन्जियोस्पर्ममा पाइन्छ कि जिम्नोस्पर्ममा पाइन्छ कि होइन, ब्रायोफाइट्समा पाइन्छ कि टेरिडोफाइट्समा पाइन्छ कि कहाँ पाइन्छ? एन्जियोस्पर्ममा पाइन्छ। यो चाहिँ याद गर्नु पर्यो। कहाँ आउन सक्छ यस्तो प्रश्न? यो प्रश्न MCQहरूमा अलिअलि आउन सक्छ।
होइन मोस्ट एडभान्स टाइप अफ कन्डक्टिङ एलिमेन्ट्स इज प्रेजेन्ट ओन्ली इन द जाइलम अफ एन्जियोस्पर्म्स। त्यो चाहिँ याद गर्दा राम्रो। अनि वाल्स अफ भेसल्स के भन्छ लिग्निफाइड बट नट सो थिक एज ट्र्याकेट्स। वाल्स अफ द भेसल्स के हुन्छ लिग्निफाइड हुन्छ तर ट्र्याकेट जस्तो कडा हुँदैन है, ट्र्याकेट जस्तो कडा हुँदैन। ओके, लङ्गेस्ट भेसल्स आर फाउन्ड कहाँ युक्यालिप्टसमा पाइन्छ, ओकमा पाइन्छ कि पाइँदैन। त्यस्तै गरी अब नेट लाइक थिकनिङ अफ भेसल्स इज कल्ड रेटिकुलेट थिकनिङ। जुन नेट लाइक थिकनिङ हुन्छ नि भेसल्सहरूमा के हुन्छ हेर्नुहुन्छ, नेट लाइक थिकनिङ त्यो भनेको के रहेछ रेटिकुलेट थिकनिङ रहेछ भनेर बुझ्नु पर्यो। ओके ल, अब हामी यहाँ के पढ्छौँ त जाइलम प्यारेन्काइमा बारे पढ्छौँ। जाइलम प्यारेन्काइमा भनेको के रहेछ, इट इज द प्यारेन्काइमा सेल्स एसोसिएटेड विथ जाइलम विच हेल्प्स इन स्टोरेज एन्ड ल्याटरल कन्डक्सन। होइन, जाइलम प्यारेन्काइमा भनेको के रहेछ, एउटा प्यारेन्काइमा सेल हो जुन चाहिँ जाइलम एसोसिएटेड भएको हुन्छ अनि जसले के को लागि हेल्प गर्छ त स्टोरेज अनि ल्याटरल कन्डक्सनका निम्ति हेल्प गर्छ। त्यस्तै गरी अर्को रहेको छ जाइलम फाइबर अथवा वुड फाइबर। जाइलम फाइबर अथवा वुड फाइबर यो भनेको के रहेछ, इट इज स्लेरेन्काइमा फाइबर एसोसिएटेड विथ जाइलम। यो भनेको के रहेछ, स्लेरेन्काइमा फाइबर रहेछ जुन चाहिँ जाइलमसँग एसोसिएट भएको हुन्छ। ओके ल, अब हामी के पढ्छौँ टाइप्स अफ जाइलम बारे पढ्छौँ। ओके, टाइप्स अफ जाइलम ओरिजिनको बेसिसमा दुई टाइपको हुन्छ। के हुन्छ त सुरुमा प्रोटोजाइलम हुन्छ, अर्को के हुन्छ अर्को हुन्छ मेटाजाइलम हुन्छ। होइन, मेटाजाइलम हुन्छ। प्रोटोजाइलम कहिले फर्म हुन्छ त होइन, प्लान्ट लाइफको अर्लियर प्लान्ट लाइफमै सुरुमै फर्म हुन्छ। अब ल्याटर प्लान्ट लाइफमा के फर्म हुन्छ त मेटाजाइलम इज फर्मड। प्रोटोजाइलम कस्तो हुन्छ, एनुलर हुन्छ, एनुलर अनि स्पाइरल थिकनिङको हुन्छ। एनुलर स्पाइरल तपाईँलाई थाहा छ, डिएनए हेर्नु भएको छ। ओके, त्यस्तै हुन्छ। ओके ल, अब मेटाजाइलम कस्तो हुन्छ त मेटाजाइलम भनेको रेटिकुलेट हुन्छ अथवा पिटेड हुन्छ अथवा स्पाइरल थिकनिङ हुन्छ। ओके ल, अब नोट हेरौँ। नोटमा के लेखिया छ त प्रोटोजाइलम इज मोर म्याच्योर। प्रोटोजाइलम के हुन्छ मोर म्याच्योर देन मेटाजाइलम, किनभने प्रोटोजाइलम इज द फर्स्ट फर्म जाइलम, जे पहिला फर्स्टमा फर्म भयो त्यही नै बढी चाँडै म्याच्योर हुन्छ। होइन ल, बेस्ड अन द पोजिसन अफ प्रोटोजाइलम होइन आधारमा त्यसलाई नामाकरण गरिएको छ। प्रोटोप्लाज्म बाहिर छ भने एक्जार्च, प्रोटोप्लाज्म सेन्टरमा छ भने त्यसलाई के भन्छ इन्डार्च। त्यस्तै गरी प्रोटोप्लाज्म चाहिँ के छ स्यान्डविच्ड होइन, स्यान्डविच टाइपमा एरेन्ज छ त्यसलाई के भनिन्छ मेसार्च भनेर भनिन्छ। पहिला हामी एक्सार्चतिर जाउँ होइन, एक्सार्च प्रोटोप्लाज्म आउटसाइड मेटाजाइलम सेन्ट्रलमा छ भने त्यसलाई हामी के भन्छौँ त एक्जार्च भनेर भन्छौँ। कहाँ पाइन्छ त रुटमा पाइन्छ, के को रुटमा पाइन्छ डाइकोट अनि मोनोकोट रुट्सहरूमा पाइन्छ। ओके ल, अब छ इन्डार्च भनेको के हुन्छ प्रोटोप्लाज्म सेन्ट्रलमा हुन्छ, एक्ज्याक्टली उल्टो। ओके, प्रोटोप्लाज्म के हुन्छ सेन्ट्रलमा हुन्छ, मेटाजाइलम के हुन्छ त पेरिफेरीमा हुन्छ। ओके ल, अनि यसको इक्जाम्पल के हुन्छ त स्टिम हुन्छ, के को स्टिम हुन्छ डाइकोट अनि मोनोकोट स्टिम हुन्छ। त्यस्तै गरी अर्को रहेको छ मेसार्च भनेको के रहेछ प्रोटोजाइलम इज स्यान्डविच्ड बिट्विन मेटाजाइलम। होइन, प्रोटोजाइलम के हुन्छ स्यान्डविच्ड थाहा छ तपाईँले एज अ बर्गर जस्तो बुझ्न सकियो। बर्गरको बिचमा के हुन्छ अम्लेट हुन्छ मलाई त त्यही जस्तो लाग्छ ल। अनि त्यस्तैको बिचमा के हुन्छ त प्रोटोजाइलम हुन्छ, मेटाजाइलम तलमाथि बिचमा प्रोटोजाइलम हुन्छ अम्लेट जस्तो है, अम्लेट नै हुन्छ कि अरू केही हुन्छ मलाई त त्यति नै थाहा छ ल। अब हेरौँ इक्जाम्पलको लागि के लिन सकिन्छ त प्रोटोजाइलम इज सराउन्डेड बाई मेटाजाइलम इन बोथ साइड्स। इक्जाम्पलमा के हुनसक्छ त फर्न हुनसक्छ ल। अब यहाँ अलिक केही सानो कुरा लेखेको छ हेरौँ, त्यो सानो कुरा के लेखेको छ त फ्लोएम लेखेको छ। अनि फ्लोएमलाई हामी के भन्न सक्छौँ त लेप्टोम पनि भनिन्छ। प्रायः त हामी के भन्छौँ त फ्लोएम नै भनेर भन्छौँ कि भन्दैनौँ भन्छौँ। फ्लोएम भनेको के रहेछ त एउटा कम्प्लेक्स टिस्यु रहेछ। फ्लोएम भनेको के रहेछ त्यो एउटा कम्प्लेक्स टिस्यु हो होइन, जो चाहिँ के काम गर्छ त कन्डक्सन ट्रान्सलोकेसन गर्छ। के को कन्डक्सन ट्रान्सलोकेसन गर्छ त फुड अनि अर्ग्यानिक सोल्टहरूको ट्रान्सलोकेसन अनि कन्डक्सन गर्छ। फुड अनि अर्ग्यानिक सोल्ट भनेको कस्तो सुक्रोज अनि प्रोटिन कहाँ कन्डक्सन गर्छ अपवर्ड कन्डक्सन गर्छ होइन,
अपवार्ड पनि कन्डक्सन गर्छ, डाउनवार्ड पनि कन्डक्सन गर्छ। त्यसैले हामी के भन्छौँ त बाइडिरेक्सनल भन्छौँ। ओके ल कक्षा 12मा पढ्दै हुनुहुन्छ नि यति जान्दा राम्रो। अब धेरै नै अब एमओईतिर जानुहुन्छ अथवा एनइटी निटतिर जानुहुन्छ भने त्यसको लागि यो प्रश्न राम्रो छ। निटमा सोधेको प्रश्न हो, एमओईमा सोधेको प्रश्न हो। ओके कक्षा 12 पछि यो गर्दा राम्रो होइन। ल अब के पढ्नु पऱ्यो भनेपछि फ्लोएमको बारेमा हामी पढ्छौँ। फ्लोएम कन्सिस्ट अफ 4 टाइप्स अफ सेल्स। फ्लोएमले के कन्सिस्ट गरेको हुन्छ त? फ्लोएमले 4 टाइप्स अफ सेल्स कन्सिस्ट गरेको हुन्छ। ती के हुन्? सिभ एलिमेन्ट्स, कम्पेनियन सेल्स, फ्लोएम प्यारेन्काइमा अनि फ्लोएम फाइबर हो। ओके ल यता सिभ एलिमेन्ट्स, कम्पेनियन सेल्स अनि फ्लोएम प्यारेन्काइमा के हुन्छ त? लिभिङ हुन्छ। लिभिङ सेल्स विथ सेलुलोजिक सेल वाल भएको कारणले यो के हुन्छ त? सेलुलोजिक सेल वाल भएको कारणले यो लिभिङ हुन्छ। त्यस्तै गरी फ्लोएम फाइबर्स कस्तो हुन्छ त? डेड हुन्छ। किन डेड हुन्छ? किनभने यता लिग्निफाइड वाल हुन्छ। ओके ल अब हामी के पढ्छौँ? सिभ एलिमेन्ट्स बारे पढ्छौँ। ओके ल सिभ एलिमेन्ट्स भनेको के हो? यो चाहिँ कन्डक्टिङ एलिमेन्ट्स हो। सिभ एलिमेन्ट्स भनेको चाहिँ कन्डक्टिङ एलिमेन्ट्स अफ फ्लोएम। फ्लोएमको कन्डक्टिङ एलिमेन्ट्सलाई हामी के भन्छौँ त? सिभ एलिमेन्ट्स भनेर भन्दछौँ होइन। दे आर अफ 2 टाइप्स। सिभ एलिमेन्ट्स चाहिँ 2 टाइपको हुन्छ, नेमली सिभ सेल्स अनि सिभ ट्युब्स। ओके यो चाहिँ बुझ्नु पर्यो। अर्को हामीले बुझ्ने भनेको चाहिँ सिभ सेल्स बारे हो। सिभ सेल्समा चाहिँ हामी सुरुमा के बुझ्नु पर्यो भनेपछि दिज आर द प्रिमिटिभ टाइप्स अफ कन्डक्टिङ एलिमेन्ट्स। सिभ सेल्स भनेको के हो त? सिभ सेल्स भनेको चाहिँ एउटा प्रिमिटिभ टाइप्स अफ कन्डक्टिङ एलिमेन्ट हो। कहाँ पाइन्छ त? फाउन्ड इन फ्लोएम। फ्लोएममा पाइन्छ। फ्लोएमको टेरिडोफाइट अनि जिम्नोस्पर्ममा पाइन्छ। त्यो चाहिँ बुझ्नु पर्यो। अब सिभ सेल्समा के पाइन्छ त? सिभ सेल्समा सिभ पोर्सहरू पाइन्छ अन देयर ल्याटरल वाल्स ओन्ली। सिभ सेल्सहरूमा के पाइन्छ त? सिभ पोर्सहरू पाइन्छ। सिभ पोर्स ल्याटरल वाल्समा सिभ पोर्सहरू पाइन्छ होइन। त्यो चाहिँ बुझ्नु पर्यो। अब दे आर नट एसोसिएटेड विथ कम्पेनियन सेल्स। सिभ सेल्सहरू कम्पेनियन सेल्ससँग एसोसिएट भएको हुँदैन। यो पनि हामी बुझ्न सक्छौँ। ओके ल अगाडि हेरौँ। यहाँ अगाडि के लेखिएको छ? सिभ ट्युब्स भनेर लेखिएको छ। सिभ एलिमेन्ट्स इन एन्जियोस्पर्म्स। एन्जियोस्पर्ममा जुन त्यो सिभ एलिमेन्ट्सहरू छ त्यसलाई हामी के भन्छौँ त? सिभ ट्युब्स भनेको हुन्छ। केले बनेको हुन्छ त? सिभ सेल्सले बनेको हुन्छ। सिभ सेल्स कसरी एरेन्ज भएको हुन्छ त? सिभ सेल्सहरू एरेन्ज भएको हुन्छ वन आफ्टर एनदर, एकपछि अर्को इन द डिस्टिङ्क्ट लिनियर रोजमा एरेन्ज भएको हुन्छ। अनि योसँग के हुन्छ त? पर्फोरेटेड सिभ प्लेट्सहरू हुन्छ। पर्फोरेटेड सिभ प्लेट कस्तो हुन्छ त? अब्लिक हुन्छ। अब्लिक अनि ट्रान्सभर्स पर्फोरेटेड सेप्टा भएको हुन्छ। यो चाहिँ बुझ्नु पर्यो। अन देयर इन्ड वाल्स त्यो चाहिँ हामी बुझ्नुपर्छ। अब सिभ ट्युब सेल्सले के कन्टेन्ट गर्छ त? सिभ ट्युब सेल्सले न्युक्लियाई कन्टेन्ट गर्छ वेन यङ बट बिकम इन्युक्लिएटेड। ओके एट म्याचुरिटी सिभ ट्युब सेल्स के हुन्छ त? न्युक्लियाई कन्टेन्ट गरेको हुन्छ यङ छँदा, तर के हुन्छ त? इलोङ्गेटेड भइसकेपछि के हुन्छ त? म्याच्योर भइसकेपछि के हुन्छ त? इन्युक्लिएटेड हुन्छ है। त्यो चाहिँ बुझ्नु पर्यो। ओके ल अब सिभ पोर्स इन टेम्परेट प्लान्ट गेट टेम्पोररीली ब्लक्ड। सिभ पोर्स जुन चाहिँ टेम्परेट प्लान्टमा हुन्छ नि, सिभ पोर्स टेम्परेट प्लान्टमा चाहिँ के हुन्छ? टेम्पोररीली ब्लक्ड ड्युरिङ विन्टर होइन। के हुन्छ? सिभ पोर्सहरू टेम्परेट प्लान्टको चाहिँ के हुन्छ? टेम्पोररीली ब्लक्ड भएको हुन्छ जाडोमा बाई इन्सोल्युबल कार्बोहाइड्रेट भनेको क्यालोज। ओके ल क्यालोजले के कन्ट्रोल गर्छ त? क्यालोजले चाहिँ ट्रान्सलोकेसन अफ द फुडको ट्रान्सलोकेसन कन्ट्रोल गर्छ। जाडोमा फुडको ट्रान्सलोकेसन कन्ट्रोल गर्छ एन्ड
डिजल्भ ड्युरिङ समर होइन। अनि के हुन्छ त समरको बेला क्यालोज के हुन्छ डिजल्भ हुन्छ, जसलाई हामी एक्टिभ पिरियड पनि भन्दछौँ। ओके, क्यालोजको द फङ्सन अफ सिभ ट्युब इज बिलिभ टु बी कन्ट्रोल बाई द कम्पेनियन सेल्स। सिभ ट्युबको फङ्सन कसले कन्ट्रोल गरेको हुन्छ त सिभ ट्युब्सहरूको फङ्सन चाहिँ कम्पेनियन सेल्सले चाहिँ कन्ट्रोल गरेको हुन्छ, त्यो चाहिँ बुझ्नु पर्यो। स्पेसल प्रोटिन कल्ड स्लाइम बडी इज सिन इन सिभ ट्युब। अब सिभ ट्युबमा चाहिँ एउटा स्पेसल प्रोटिन प्रेजेन्ट हुन्छ, जसलाई हामी के भन्छौँ स्लाइम बडी भन्छौँ है, त्यो चाहिँ बुझ्नु पर्यो। पी प्रोटिन भनेको के हो, पी प्रोटिन पनि लेखिया हुन्छ सर्टकटहरूमा। पी प्रोटिन भनेको फोलियम प्रोटिन भनेको बुझ्नुपर्छ। ओके, ल अगाडि बढौँ। अब यहाँ के लेखिया छ त, यहाँ लेखिएको छ टिएस अफ फ्लोएम, फ्लोएमको टिएस देखाइएको छ। ल ओके ओके, ल ठिक छ। अब टिएस अफ फ्लोएममा सुरुमा यो चित्रमा सिभ प्लेट देखाइएको छ। ओके, सिभ प्लेट देखाइएको छ। ओके, यो भनेको के हो सिभ प्लेट हो। त्यस्तै गरी तल के देखाइएको छ त, तल चाहिँ सिभ ट्युब देखाइएको छ, यो के हो त सिभ ट्युब हो। त्यस्तै गरी यहाँ साइडमा के देखाइएको छ, यो भनेको रहेछ त फ्लोएम प्यारेन्काइमा देखाइएको छ। त्यस्तै गरी यो बिचको के हो त, यो के देखाइएको छ, यो कम्पेनियन सेल्स भनेर देखाइएको छ। ओके, ल अब यहाँ के छ त लेप्टोम। लेप्टोम भने के हो त, लेप्टोम भनेको चाहिँ कन्डक्टिङ पार्ट अफ द फ्लोएम। फ्लोएमको कन्डक्टिङ पार्टलाई हामी के भन्छौँ त लेप्टोम भनेर भन्छौँ। अनि बोर्डर अफ द सिभ पोर सराउन्डेड बाई क्यालोज कार्बोहाइड्रेट। यो सिभ पोरको छ बोर्डरहरू छ, सिभ पोरको त्यो बोर्डरहरूलाई कसले सराउन्ड गरेको हुन्छ त, यो हाम्रो सिभ पोरको बोर्डरलाई चाहिँ क्यालोज कार्बोहाइड्रेटले सराउन्ड गरेको हुन्छ भनेर बुझ्नु पर्यो। अब क्लियर छ क्यामेरामा। ल अब यहाँ के लेखेको छ त कम्पेनियन सेल्स भनेर लेखेको छ। कम्पेनियन सेल्स कस्तो हुन्छ त, सुरुको पोइन्ट नै कस्तो हुन्छ, थिन वाल्ड हुन्छ, यसको वालहरू के हुन्छ त थिन हुन्छ। लिभिङ सेल्स अनि के हुन्छ त लिभिङ सेल्सहरू प्रेजेन्ट हुन्छ विथ द फङ्सनल अर्ग्यानल होइन। लिभिङ सेल्सहरू प्रेजेन्ट हुन्छ विथ द फङ्सनल अर्ग्यानल एट्याच टु द ल्याटरल साइड अफ द सिभ ट्युब। अनि कहाँ एट्याच भएको हुन्छ भनेपछि, कहाँ एट्याच भएको हुन्छ भनेपछि यो चाहिँ ल्याटरल साइड अफ द सिभ ट्युबमा चाहिँ तपाईँको एट्याच भएको हुन्छ। अब यो कहाँ कनेक्टेड हुन्छ त, दे आर कनेक्टेड टु द सिभ ट्युब थ्रु पिट्स। यिनीहरू चाहिँ सिभ ट्युबमा कनेक्टेड भएको हुन्छ, कसरी पिट्सद्वारा फाउन्ड इन द ल्याटरल वाल्स। ओके, यो चाहिँ ल्याटरल वाल्स पाउँछ। थ्रु दिज पिट्स, यो पिट्सद्वारा साइटोप्लाज्मिक कनेक्सन्स आर मेन्टेन्ड। यो पिट्सद्वारा यो पिट्स थ्रु दिज पिट्स के हुन्छ साइटोप्लाज्मिक कनेक्सन्सहरू यो इलिमेन्ट्सको बिचमा चाहिँ मेन्टेन भएको हुन्छ, यो चाहिँ बुझ्नु पर्यो। अब अगाडि के लेखेको छ त, अगाडि के लेखेको छ भनेपछि यहाँ लेखेको छ युजली द न्युक्लियाई अफ द कम्पेनियन सेल्स। कम्पेनियन सेलको न्युक्लियाईहरूले के सर्भ गर्छ, न्युक्लियाईलाई सर्भ गर्छ होइन। अनि त्यसले के गर्छ त, जसले सिभ ट्युब्सहरूले चाहिँ त्यो न्युक्लियाई ल्याक गरेको हुन्छ। ओके ओके, अब अर्को पोइन्टमा के लेखिएको छ भनेपछि द कम्पेनियन सेल्सहरू कहाँ प्रेजेन्ट हुन्छ त, एन्जियोस्पर्ममा मात्रै प्रेजेन्ट हुन्छ। अनि एब्सेन्ट केमा एब्सेन्ट हुन्छ त, जिम्नोस्पर्म अनि टेरिडोफाइट्सहरूमा चाहिँ यो कम्पेनियन सेल्स चाहिँ पाइँदैन भनेर भन्नु पर्यो। अब अर्को पोइन्टमा के लेखिएको छ भनेपछि कम्पेनियन सेल्स एन्ड द सिभ ट्युब्स आर ओरिजिनेटेड। यो कम्पेनियन सेल्स अनि सिभ ट्युब्सहरू के भए हुन्छ त ओरिजिनेटेड, कहाँबाट ओरिजिनेट भए हुन्छ त, फ्रम द सेम मदर सेल। सेम मदर सेलबाट चाहिँ कम्पेनियन सेल्स अनि सिभ ट्युब्सहरू चाहिँ ओरिजिनेट भएको हुन्छ।
जसलाई चाहिँ हामी के भन्छौँ भनेपछि सिस्टर सेल्स भनेर पनि भन्छौँ। अब नोटमा यहाँ के लेखिएको छ भनेपछि नोटमा लेखिएको छ म्यामिलियन आरबिसिज भनेर लेखेको छ। प्रोक्यारियोटिक सेल्स अनि प्लाटेलेट सिभ ट्युब के हो इक्जाम्पल अफ द सम लिभिङ सेल्स जोसँग न्युक्लियस हुँदैन। ओके, त्यो चाहिँ बुझ्नु पर्यो। अब यहाँ अब अर्को पोइन्टमा के लेखिएको छ त, अर्को पोइन्टमा लेखिएको छ फ्लोएम प्यारेन्काइमा भनेर लेखिएको छ। फ्लोएम प्यारेन्काइमा भनेको चाहिँ यो लिभिङ प्यारेन्काइमल सेल्स हो। लिभिङ प्यारेन्काइमल सेल्स एसोसिएटेड विथ फ्लोएम, लिभिङ प्यारेन्काइमल सेल्स जुन चाहिँ फ्लोएमसँग एसोसिएट भएको छ अनि के को लागि हेल्प गर्छ त, स्टोरेज एन्ड ल्याटरल कन्डक्सन अफ फुडको लागि हेल्प हुन्छ। त्यसलाई हामी के भन्छौँ त, फ्लोएम प्यारेन्काइमा भनेर भन्छौँ। अब फ्लोएम प्यारेन्काइमा केमा एब्सेन्ट हुन्छ त, मोस्ट अफ द मोनोकोट्समा चाहिँ फ्लोएम प्यारेन्काइमा एब्सेन्ट हुन्छ। त्यो चाहिँ त्यो बुझ्नु पर्यो। अब फ्लोएम फाइबर्सहरू, फ्लोएम फाइबर्सलाई हामी कमनली के भन्न सक्छौँ त, फ्लोएम फाइबर्सलाई हामीले कमनली बास्ट फाइबर्स पनि भन्छौँ होइन। कमनली बास्ट फाइबर्स पनि भनिन्छ टु बिन्ड बिकज फ्लोएम फाइबर्स आर युज इन बेन्डिङ आर्टिकल्स। फ्लोएम फाइबर्सहरू के बाइन्ड गर्छ त, यसले आर्टिकल्सहरू बाइन्ड गर्नलाई हेल्प गर्छ। अनि यिनीहरू के हो त, दिज आर स्क्लेरोकाइमेटोस फाइबर एसोसिएटेड विथ फ्लोएम। यिनीहरू के हो त, स्क्लेरोकाइमेटोस फाइबरहरू हो जो केसँग एसोसिएट भएको हुन्छ त, जो चाहिँ फ्लोएमसँग एसोसिएट भएको हुन्छ भनेर हामी बुझ्नु पर्यो। ओके ल, अर्को पोइन्टमा के लेखेको छ त, दे प्रोभाइड द मेकानिकल सपोर्ट भनेर लेखिएको छ। यसले चाहिँ के प्रोभाइड गर्ने भयो त, मेकानिकल सपोर्ट पनि प्रोभाइड गर्ने भयो। अनि अर्को पोइन्टमा के लेखेको छ त, द टेक्सटाइल फाइबर्स अफ द फ्ल्याक्स हेम्प एन्ड जुट आर फ्लोएम फाइबर्स। जो टेक्सटाइल फाइबर्स छ फ्ल्याक्स हेम्प अनि जुटको, त्यसलाई हामी के भन्छौँ त, फ्लोएम फाइबर्स भनेर भन्छौँ। ओके ल ठिक छ। बाँकी कुरो हामी स्पेसल टिस्युज प्लान्ट टिस्यु सिस्टमको हामी नेक्स्ट भिडियोमा गर्छौँ। आजको लागि यति, धन्यवाद। यदि मैले पढाएका कुराहरू तपाईँ बुझ्नु भएको छ भने यस भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला, जसका कारण आगामी दिनमा आउने इम्पोर्टेन्ट भिडियोज र नोटिफिकेसनहरू तपाईँहरूले मिस आउट गर्नुहुने छैन। धन्यवाद।